हिजो मंदिर में पूजा गर्नु हुँदैन भनेर हरेक पुजारी को घाँटी काट्दै हिँड्छ। अब आज भारत ने मोदी ले हेट भनेर गएर पिता पहेलो वस्त्र धारण गरेर आए। हिजो आर्यघाट में मान्छे पोल्नु हुँदैन भनेर मान्छे पोल्न गएको चिता में मान्छे मारेका छन् यिनीहरू। तर अर्से आफ्नो श्रीमती मर्दाखेरि मलाई आर्यघाटै लिनु पर्यो क्वेशन त्यहाँनिर, नत्र व्यक्तिगत जीवनमा कसैको पनि कमेन्ट गर्नु हुँदैन थियो भन्दै गर्दा बिस्तारै उहाँ पनि धर्म कर्मतिर ढल्किएको पनि त देखिन्छ नि। किन गरे हिजो पश्चाताप भएको होला, अहिले आशीर्वाद लाग्छ जस्तो लाग्छ। बिचरा त्यो नातिनीलाई त शराब लाग्छ, हजारौँको तपाईँको सिउँदो पुस्नु भएको छ, त्यो विवाह गरेकै कारण। हरेक दुला दुलहीको सपना हुन्छ कि हुँदैन एकपल्ट विवाह गरेर सँगै बस्यौँ भन्दाखेरि? उहाँहरूले त घाँटी काटिदिनु, पाठो रेटे जस्तो मान्छे रेट्नु भएको छ भने यो अधिकार छ? अधिकार छैन। यदि अन्य देशमा भइदिए भए फाँसी चढाइसक्थ्यो अहिलेसम्म यस्ता मान्छेले। अब हाम्रो देशमा पाबन्दी मानिरहेको छ, फरक त्यति। केही न केही झारो टारो केही हुँदैन। यो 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 यसमा म ज्ञानेन्द्र साई प्रधानमन्त्री पनि केही हुँदैन, किनकि यो व्यवस्थै खराब छ। प्रधानमन्त्री होइन केही पनि हुँदैन भने प्रचण्ड मात्र असफल हुनु भने तपाईँले नसोचे हुन्छ, त्यो जोसुकै भए पनि यस्तै हुने हो। कारण किनकि यो गाडी पुरानो भइसक्यो क्या, ब्रेक फेल भएको बसमा जस्तो राम्रो ड्राइभर हो भने के काम लाग्छ? पुरै देश खर्चिलो भइसक्यो, व्यवस्था खर्चिलो भइसक्यो। यहाँ प्रचण्डले भने एउटा शाखा अधिकारीले मान्दैन, देश त पुरै प्रजातन्त्रको नाममा देश त कङ्गो बनाइसकिन्छ यिनीहरू। त्यो भएर अवस्था र व्यवस्था परिवर्तन गर्ने जुनसुकै नयाँ मान्छे गयो भने केही हुनेवाला छैन। मैले अहिले नै भने त म पनि सांसद हुँ, मेरो पनि यो देशको प्रधानमन्त्री बन्न सक्ने क्षमता हुन्छ, किन हरेक सांसदको त्यो अधिकार हुन्छ। तर म भए पनि केही गर्न सक्दिनँ क्या, किनकि व्यवस्थै खराब छ। कसरी गरौँला ल भन्नु, मलाई ल मान्नु, अहिले मलाई पाबन्दी बनाइदिएर अनि त्यो परदेशमा 7 खरबहरू बेकाबाट ल्याउने भन्नुहोस् त मैले, अनि विदेशमा ऋण माग्नु परेन, अनि कुनै कर्मचारीले भ्रष्टाचार गर्ने कारवाही गर्ने अधिकारै छैन। अख्तियारको आयुक्तसम्म तपाईँको भ्रष्टाचार गर्न नबसिएको छ, अदालतका न्यायाधीशसम्म पार्टीका कार्यकर्ता छ, कर्मचारीसम्म पार्टीका कार्यकर्ता छ, अनि कसरी भन्छ? त्यही भएर यसलाई सुधार्नका लागि यो घर प्वाल परिसकेका छ, घरमा प्वाल टाल्नुभन्दा बरु भत्काएर नयाँ घर बनाउनु, पुरानो घरलाई भत्काएर आरसिसी घर बनाउनु, आरसिसी घर बनाउनु, व्यवस्था र अवस्था दुइटै परिवर्तन गर्ने, नयाँ आएका साथीहरूलाई पनि यतातिर लाग्नुहोस् है, यो केही हुँदैन रहेछ त। ल अहिले हामी 14 सिट ल्याएको मान्छे 84मा ल धेरै मिहिनेत गरेर हाम्रो सिट कति होला, 100 आउला ल, 100 सिट ल्याए पनि त यो व्यवस्थामा हामी पाबन्दी हुने रहेछ त। काङ्ग्रेसको 88 सिट ल्याए त पाबन्दी भएन, एमाले 78 सिट ल्याए त पाबन्दी भएन, 32 सिटको माओवादी पामन्त्री, 14 सिटै हामी अस्ति हेर्नुहोस् त ओ प्रधानमन्त्री, 20 सिटै रवि लामी छाने गृहमन्त्री, बिचरा एमाले हेरे हेरे काङ्ग्रेस टुवा हो हो। यो व्यवस्थामा बहुमतले केही पनि कदर गर्दैन, यो व्यवस्थाले बहुमतले कर्तामा केही हुँदैन। कति ल्याउने हो सिट? ल तपाईँ र अहिले हामी र उहाँ मिलेर 2 तिहाई पनि ल्यायौँ, नल्याएको हो नेकपा एमाले, नेकपाले 2 तिहाई ल्यायो नि त भाइ, टिक्यो टिकेन नि, त्यो भए हुनाले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी देशको प्रधानमन्त्री जनताले भोटाल्ने अधिकार बुझाउनु, अनि माथि यो राष्ट्रपति यो ताइन तैको एउटा पार्टीको मान्छे किन पाल्नु पर्यो? सबैको सा राजा सबको साझा, राजा राखिदिए भइगयो, राजालाई कार्यकारी अधिकारी नदियो हुन्छ, तल जनताबाट शासन गर्ने मान्छे जनताले भोटालेर दिँदा त्यो पनि प्रत्यक्ष कार्यकारी, प्रदेश खारेज गरिदिउँ, हिन्दू राष्ट्र हो संसारकै, बुद्ध हिन्दू किराँत सङ्घ वैदिक सनातन राष्ट्र गरिदिउँ, यो गऱ्यो भने प्रदेशबाट 7 खरब पैसा बस्छ, त्यो विकासमा लगाउँला, माथि राजा भइदियो भने राष्ट्रघात गर्न पाउँदैन, सबै लाइनमा आउँछन् ट्र्याकमा। अब देशको कार्यकारी प्रमुखलाई सबै अधिकार दिने हो भने त्यो जनताबाट निर्वाचित आउँछ, गणतन्त्र राजतन्त्र र लोकतन्त्र सबैको फ्युजन हुन्छ, यतातिर जानुको सट्टा। अब हामी सिर्फ सिट ल्याएर के हेर्ने भने 14 ल्याएका छौँ, धेरै मिहिनेत गरेर 50 हुने रहेछ त, 120 ल्याए पनि हुँदैन, 120 सिट ल्याएको थियो प्रचण्डले 2064 सालमा, 121 सिट ल्याएपछि बहुमत हुँदैन, 1 सिट पुगेको थिएन बहुमतका लागि, 120 सिट ल्याएर पनि 1 वर्ष नपुग्दै गिर्जाबाबुले फल्दै अनि आफै अरू मान्छे पाए भने माधव नेपाल पाए भने त्यो भए हुनाले संसदीय व्यवस्थामा देश बन्दैन भन्ने कुरा थाहा हुँदाहुँदै सिर्फ हामीले चुनावका लागि क्याम्पेन गऱ्यौँ भने जनताले हामीलाई सराप्छ। हस् धन्यवाद। हस् राष्ट्रिय प्रजातन्त्र पार्टीको 3 दिनसम्म बसेको केन्द्रीय समितिको बैठक सकिएको छ र बैठकले विशेष गरेर एनसेल र व्यवस्था र अवस्था दुइटै परिवर्तन गर्नका लागि सडक र सदन दुइटै तर्फबाट सङ्घर्षका कार्यक्रम जारी गरेको छ र साथसाथै एनसेलको भ्रष्टाचारको जुन एनसेलको काण्ड छ यो काण्डलाई चाहिँ पार्टीका तर्फबाट एउटा विशेष समिति गठन गरेर यसलाई चाहिँ निर्णयमा पुर्याउने निर्णय गरेको छ र यसले चाहिँ अहिले पार्टीको भूगोल केन्द्रित र राष्ट्र रह्यो भने मुलुक रह्यो भने पार्टी रहन्छ, मुलुक रहेन भने पार्टी रहन्न,
राष्ट्रिय झन्डा भन्दा ठुलो पार्टीको झन्डा होइन भन्ने विषयवस्तु चाहिँ आज भनेपछि अब राप्रपा सडकमा निस्किँदा पार्टीको झन्डा नभएर राष्ट्रिय झन्डा लिएर सडकमा आन्दोलनमा उत्रिन्छ। पहिलो कुरा चाहिँ के हुन्छ भने मुलुक रह्यो भने पार्टी रहने हो। अब मुलुक रहने कि नरहने अवस्था पुगिसक्यो। 24 खर्ब देशको वैदेशिक ऋण छ। यस्तो अवस्था हामीले गुजारिरहेका छौँ कि युक्रेन र रसियाको युद्ध भएको छ तर नेपालीहरू लडिरहेका छ। युक्रेनको तर्फबाट पनि नेपाली दाजुभाइ लडिराख्नु भएको छ, रसियाको तर्फबाट पनि नेपाली दाजुभाइहरू लडिराख्नु भएको छ। त्यो भएको कारणले गर्दा देशको अवस्था यस्तो भइसक्यो। टियुबाट दीक्षान्त भएका डिग्री गरेका युवा विद्यार्थी साथीहरू के गर्नुहुन्छ तपाईँले भनेर सोद्धाखेरि हामी विदेशमा काम गर्छौँ भन्ने क्वेसनहरू आइरहेको अवस्था छ। मुलुकमा बस्न सक्ने अवस्था छैन, देश पुरै धराशयी अवस्थामा पुगेको छ। भने अब मुलुकलाई बचाउनका लागि हाम्रो यो अहिले हामीले अपनाउँदै गरेको पद्धति र व्यवस्थामा के कुरा खराब छ यो कुरालाई परिमार्जन गर्न आवश्यक छ। कुनै एउटा विदेशी र कुनै डलरवादीले भनेकै आँटमा यो देशमा राजसंस्था चाहिँ नेपालीले फालेको होइन। यदि नेपालीले फालेको हो भने 62-63 सालको आन्दोलनले फाल्न पर्थ्यो नि, 65 साल नगएर किन फालियो? यदि नेपालीले फालेको हो भने जनमत सङ्ग्रहबाट फालिनु पर्थ्यो। संसारका कुनै पनि व्यवस्था जम्मा 2 तरिकाले फालिन्छ। एउटा कसरी फालिन्छ भने जनताबाट जनमत सङ्ग्रह गरेर फालिन्छ, एउटा भनेको सडक आन्दोलनबाट फालिन्छ। 62-63 सालको आन्दोलन सफल भयो तर राजसंस्था कहिले गयो? 65 साल जेठ 14 गते गयो भने झन्डै 3-4 वर्ष त बस्यो नि। त्यो त नेपाली जनताले फाले त होइन, त्यो त संसदहरूले, त्यो पनि कस्ता भने पार्टीलाई सहयोग गरेका समानुपातिक परेका आफ्नो अक्षर र आफ्नो नाम आफै लेख्न नसक्ने मान्छेहरू सांसद बनाएर तिनीहरूबाट एउटा कोठाभित्र बसालेर थप्पडी बजाएर यो देशमा राजसंस्था, हिन्दू राष्ट्र अनि तपाईँको आइसकेपछि अर्को परदेश संहिता ल्याएको, यो नेपाली जनताको माग होइन। त्यो भावना नेपाली जनताको माग स्थापित गर्नका लागि अहिलेको संवैधानिक व्यवस्थामा मुलुक बन्दैन भन्ने कुरा प्रचण्डले हतियार उठाउँदा नै भन्नुभएको थियो। 52 सालको तत्कालीन डाक्टर बाबुराम भट्टराईले बुझाएको 40 बुधे मागमा संसदीय व्यवस्थामा मुलुक बन्दैन भन्ने छ। हामी संसदीय व्यवस्था यो 30 वर्ष धानिसक्यो, यो व्यवस्था हुँदैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, राष्ट्रपतिको ठाउँमा राजा, गणतन्त्रको पनि फ्युजन हुने, राजसंस्थाको पनि फ्युजन हुने, राष्ट्रिय एकता पनि हुने, जनताको कुरा जनताले आफ्नो देशको कार्यकारी प्रमुख आफै भोटालेर आउन पाउने, अनि परदेश पाल्न किन सक्दैनौँ कि हामी वैदेशिक ऋणमा फसिसक्यौँ। हामी 7 खर्ब रुपियाँ अहिलेको 700 अरब, त्यो 700 अरब भोलि हामीले विकास निर्माणका रूपमा प्रयोग गर्न सक्छौँ, त्यो भएर परदेश चाहिँदैन। आज हरेक मान्छेले जात जातिको पहिचान मागेका छ। आज राई, मगर, किराँतले आफ्नो पहिचान मागेका छ, ठकुरी, बाहुन, छेत्री, दलितले आफ्नो पहिचान मागेका छ, तर यो देशको पहिचान भनेको हिन्दू राष्ट्र हो। भनेपछि गणतन्त्र चारैतर्फबाट फेल भयो, हिन्दू राष्ट्र हो यो देशका 81% हिन्दू हुन् यो देश। कसैले भन्छन् कि हिन्दू भने भारत हो भन्ने पनि केही बगमपुसीहरू भेटेको छु। हिन्दू भारत हो भने पशुपतिनाथ कहाँ छ? माता सीताको जन्मभूमि कहाँ हो? भगवान् विष्णुको, भगवान् शिवको आराधना केन्द्र कहाँ हो? हिन्दूहरूको सबभन्दा ठुलो देउता, श्रीकृष्णभन्दा पनि ठुलो मान्ने देउता, रामभन्दा पनि ठुलो मान्ने देउता भगवान् शिवको आराधना केन्द्र नेपाल हो। अहिले पनि तपाईँको संसारको सबभन्दा ठुलो धाम भनेको श्रीस्थान भन्छ। केदारनाथ त तपाईँको एउटा पाउ परेको ठाउँ हो भारत, श्रीस्थान नेपालमै छ, दैलेखमा पर्छ। भने विश्वभरिका माता सीताको जन्मभूमि, देवभूमि, संसारभरिको तपभूमि आज नेपाल, वैदिक सनातनको देश, हिन्दू र बुद्ध र किराँतको देश हो। आज आफ्नो पहिचान मेटाएर तपाईँको धर्मनिरपेक्षता बनाएको छ। सीमित चन्द डलरको लागि, चन्द तपाईँको युरोपियन युनियनले पैसा दिएको कारणले नेपालीको पहिचान मेटिएको छ। आफ्नो पहिचानका लागि पनि अब अन्त नेपालको पहिचान चाहियो, यहाँ जातको पहिचानभन्दा पनि देशको पहिचान चाहियो। यो अवस्थामा पछिल्लो समय केही पहिचानवादीहरूले हिन्दू राष्ट्र हुनु हुँदैन भन्ने आन्दोलन, पहिचानवादी नै हुन सक्दैन, हिन्दू राष्ट्र हुनु हुँदैन भन्ने मान्छे पहिचानवादी नै होइन उनीहरू। किनभने मगर राजा चाहिन्छ, यो राजा चाहिन्छ, त्यो राजा चाहिन्छ भन्ने खालका सामाजिक सञ्जालमा विभिन्न किसिमका टिप्पणीहरू आउने गर्दछन्। अब चाहिँ यी हिन्दूहरू भनेको ब्राह्मण क्षेत्री मात्रै हुन् भन्ने पनि एउटा भाषी सिर्जना, हिन्दूहरू यदि ब्राह्मण क्षेत्री हुन् भने मगर गुरुङ चाहिँ को हुन्? हिन्दू, बुद्धिस्ट र किराँत भनेको वैदिक सनातन, यो देशको जो 97% बस्छ त्यो डलर बोले आउँछ, पहिचानका नाममा डलर बोले। जस्तो अस्ति गाई काटे, धेरै मान्छेले के सोचे, यसो अनुहार हेर्दाखेरि त होइन, यसो अनुहार हेर्दाखेरि बुद्धिस्ट जस्ता देखिने, तर ती बुद्धिस्ट थिएनन्, ती इसाई थिए वास्तवमा भन्ने भने। इसाई पनि बिचरा आफै धर्मले होइन, डलरले भनेका सबै डलरकै खेल, डलरको खेल हो यो, युरोपियन युनियनको खेल हो। हतियार पनि प्रचण्डजीलाई युरोपियन युनियनले दियो, शान्ति पनि उसैले गरायो होइन,
देशमा संविधान पनि उसैले ल्याइदियो. संविधान त हाम्रो नेताले बनाए भन्छन्. भारतकी सुषमा स्वराज भन्ने नाम सुन्नुभएको छ? अहिले गएर युट्युबमा र गुगलमा खोज्नुहोस्. भारतकी तत्कालीन विदेश मन्त्री हुन्, अहिले मरेर गइसक्नु भयो. उहाँले संसदको एउटा अधिवेशनमा, भारतीय संसदको अधिवेशनमा नेपालका यो यो नेता भेटेर हामीले संविधान बनाएको हो भनेर उहाँले बोल्नु भएको छ. तत्कालीन विदेश मन्त्रीले बोलेको कुरा हो. नेपाली नेताले बनाएको संविधान हो यो. यो त डलरले बनाएको संविधान हो. त्यो भए हुना नेपाली जनता राजसंस्था यदि फाल्ने हो भने जन्म सङ्ग्रह भन्छ. यदि हिन्दू राष्ट्र फाल्ने हो भने जन्म सङ्ग्रह गरौँ अहिलेको अहिले. यदि जन्म सङ्ग्रह पनि गर्नु पर्दैन. के गर्नुपर्छ भने त्यतिखेर 64 सालको निर्वाचन पछाडि हरेक सांसदलाई, त्यतिखेरका सभासदलाई सुझाव संलग्न भनेर एउटा समिति बनाएका थिए. गाउँ गाउँमा गएर सुझाव ल्याइएको थियो. तर त्यो सुझाव ल्याएर संसदमा खोलेर देखाइदिनु पऱ्यो नि. खोलेर देखाउनु पऱ्यो नि त. हिन्दू राष्ट्रको पक्षमा यति भोट, विपक्षमा यति भोट. त्यसका लागि तपाईँको गाउँमा सांसद पठाए, गएर गाउँ गाउँमा गए पठाए, अनि देशभरिका जनताले राजाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा र परदेश चाहिँदैन भनेर गरेपछि त यो त डलरको एजेन्डा त त्यो थिएन. सुन्नुहोस् कङ्गाल बनाउनु थियो. अनि त्यो पोका ल्याएर जनताबाट चाहिँ पोका उठाइयो, तर संसदमा ल्याएर त्यो पोका खोलिएन. त्यो पोका खोल्नुहोस् न, केही गर्नु पर्दैन, त्यो पोका खोलिदिनुहोस्, हामी स्वीकार्छौँ भने यस्ता केही डलरवादीले र केही एनजिओ आइएनजिओले बनाएका सांसदहरूले, दुई चारजना मान्छेहरूले पार्टीलाई सहयोग गरेको, सामानुपातिक परेको, आफ्नो नाम आफै लेख्न नसक्नेले नेपालको राजसंस्था फालेका हुन्, जनताले होइन. नेपालमा धर्मनिरपेक्षता फालेका हुन्, जनताले होइन. नेपालमा हिन्दू राष्ट्र फालेका हुन्, जनताले होइन. जनताहरू चाहिँ तपाईँले आन्दोलनको घोषणा त गर्यो राम्रो, अब जनता आन्दोलन आउँछ भन्ने चाहिँ के आज? जनता आउनै पर्दैन नि, संसद छ त, सडक सदन दुवै छ. र अर्को कुरा के भने, देश बचाउने कि नबचाउने मुख्य कुरा. ल यही व्यवस्थामा देश बचाउँछ भने मलाई ग्यारेन्टी दिनुहोस् त. ल अहिले मानौँ कुनै नगरपालिकाको मेयरलाई सरकारले पैसा दिएन भने मेयर जति राम्रो भयो नि काम गर्न सक्छ? सरकारसँग पैसा छ, 24 खर्ब पुग्यो, 24 खर्ब. 2074 सालको स्थानीय तहको चुनाव हुँदाखेरि नेपालको वैदेशिक ऋण 4 खर्ब थियो. अहिले तपाईँको 8-9, 6-7 वर्षपछि 24 खर्ब पुग्यो. अबको 6-7 वर्षपछि 84 आउँदासम्म हाम्रो वैदेशिक 50 खर्ब पुग्छ. कहाँबाट ल्याएर दिनुहुन्छ? अनि देश श्रीलङ्का हुँदैन. यति बेला माननीयज्यू, पूर्वतिर गणतन्त्रवादी नेताहरूमाथि पटक पटक हमला भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? कुनै पनि मान्छेमाथि फिजिकल आक्रमण गर्नु हुँदैन. मेरो चाहिँ धारणा के छ भने, बहस गर्नपर्छ, छलफल गर्नपर्छ. हामीले शान्ति, हामी त गौतम बुद्धलाई मान्ने हो नि, हामी गौतम बुद्धलाई मान्ने हो, हामी माता सीतालाई मान्ने हो, भगवान् राम वनवास जानु, श्रीकृष्णले महाभारतको युद्ध गरे पनि शान्ति चाहनु, नेपालमा पनि यत्रो 17,000 मान्छे मरेपछि टेबलटकबाटै सबै कुरा समस्या समाधान भयो नि. हातपात र हिंसा गर्नु हुँदैन. तर मेरो चाहिँ धारणा के भने, कि त परदेशै गर्नु हुँदैन. परदेश गरिसकेपछि हिजो राजाले नै बनाइदिए किराँत परदेश. हिजो राजाकै पालामा क्या, पञ्चायतकालमै किराँत थिएन, उपल्लो किराँत, माझ किराँत र तल्लो किराँत थियो भने किराँतीहरूको तपाईँको त्यहाँ उनीहरूको पहिचान झल्किन्छ भने त्यो नामै राख्ने यिनीलाई केको आपत्ति भने. हामी त परदेशै चाहिँदैन, त्यसले चाहिँ देश धराशै पार्छ भन्छौँ. तर त्यहाँका बहुसङ्ख्यक तपाईँको जनजाति दाजुभाइहरूले हामीलाई किराँत चाहिन्छ, हाम्रो पहिचान चाहिन्छ भन्दाखेरि त्यो किराँत नाम लेख्न चाहिँ कसले सक्यो? यो राजालेसम्म किराँत दिएको कुरा, त्यो कुनै जातको कुरा त होइन नि त. किराँत भनेको त एउटा वंश हो नि त. लिम्बू प्रदेश बनाएर त भनेको छैन, राई प्रदेश बनाइदियो त भनेको छैन, एउटा किराँत प्रदेश बनाइदियो भने हो. त्यहाँका बहुसङ्ख्यक मान्छेको त्यो यदि माग छ भने त्यो सम्बोधन गर्दै भइगयो त. मान्यो जाँदा जाँदै पछिल्लो समय यति बेला सामाजिक सञ्जालभरि चर्चा भइरहेको छ, हिजोको प्रचण्डले जनवादी बिहेको नाममा मान्छेका टाउका उडाउँदै हिँडे, मण्डपमा बम पड्काउँदै हिँडे, अहिले भने आफ्नै नातिनीको बिहेलाई चाहिँ 6,000 रुपियाँ प्लेटको खाना खुवाएर गोकर्ण रिसोर्टमा रैला गराएर पठाएका छन् भन्ने सामाजिक सञ्जालभरि छ्याप छ्याप थियो. यसलाई कसरी हेर्नु भएको छ? त्यसो भने खाना खान तपाईँ पनि जानुभएको थियो क्या? अब यहाँ सुन्नु, कुनै पनि व्यक्तिको र कुनै पनि व्यक्तिको विवाह र व्यक्तिगत जिन्दगीको विषयमा विषयवस्तु उठाउनु हुँदैन. तर प्रचण्डको चाहिँ उठाउनुपर्छ. कारण छ त्यसको पछाडि, के कारण छ भने, प्रचण्डजीले हिजो हाम्रो हिन्दू परम्परा अनुसार, किराँत परम्परा अनुसार, मुस्लिम परम्परा अनुसार, होइन बुद्धिस्ट परम्परा अनुसार, हाम्रा नेपाली दाजुभाइले विवाह गरेर गाउँमा सामान्य विवाह गर्दाखेरि दुलहीलाई र दुलहालाई विवाहको मण्डपमा घाँटी घाँटे,
झन्डै 2000 भन्दा बढी मान्छे त यिनीले दुलादुलै मारेका छन् यो देशमा। अझ त्यो विवाह गराउने पुरेत पनि मारे र अनि के भने त्यहाँ जनवादी विवाह गर्नुपर्छ, यो सामन्ती विवाह भने मेरै जुम्लामा पनि मारे मारेका छन् भनेर हिजो गरे। अनि आज चाहिँ आफ्ना छोरी नाति चाहिँ 5 स्टारमा विवाह गराएर धुमधाम खर्चिलो गर्दा मलाई चाहिँ के लाग्छ भने जसरी त्यो हिजो दुलाहा दुलहीहरूको बाउमा आँखाबाट आँसु झारे उनीहरूले आँसु झार्न हुने प्रचण्ड खुसी हुनुपर्ने कारण के? प्रोटोकलको कारणले यो गरियो एकछिन प्रचण्ड खुसी हुनुपर्ने कारण के? ती नागरिक र ती जो दुलाहा दुलहीहरूका बाउमा मरे जसलाई मारियो तिनको पनि यो देशमा बाँच्ने अधिकार थियो, उनीहरूको पनि विवाह गर्न पाउने अधिकार थियो। प्रचण्ड कुनै देशको सामान्त होइन, यो कुरा प्रष्टति हो। उनका छोरा र नातिको विवाहमा चाहिँ रमाउन हुने, अरूले चाहिँ विवाह गर्दाखेरि चाहिँ घाँटी काटे खानुपर्ने, कसैको बाउको देश हो यो, त्यो भएर प्रश्नचिह्न खडा हुन्छ। र अझै त्यो कुरा सही हो भन्ने भनेको सिर्फ दासले भन्छ। अब प्रचण्डलाई नेता मान्ने दासले हो, न उनी कम्युनिस्ट हुन्, न उनी राष्ट्रवादी हुन्, न उनी यो देशको कुनै हुन्, सिर्फ राष्ट्रघाती र उनलाई समर्थन गर्ने भनेको दासले मात्रै। किनभने